This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार आज दर्शक, आज भाइटिका सबै दाजुभाइले दिदीबहिनीको हातबाट टिका लगाउनु हो। आज भाइटिका भव्य रूपमा गण्यमान्य व्यक्तित्वहरूले पनि दिदीबहिनीको हातबाट टिका लगाएका छन्। त्यसैले तिहारको महत्त्व छ, उज्यालो चाडको महत्त्व छ। अब चाडबाड सकिँदैछ, तिहार पछि छठ मात्र बाँकी छ। छठ पर्व पछि चाडबाड सकिनेछ। त्यसैले अब राजनीतिक गतिविधि अगाडि बढ्दैछ। विभिन्न पोलिटिकल पार्टीका शीर्ष नेतृत्वहरू यतिखेर एमसीसी पारित गर्नुपर्छ, गर्नु हुँदैन भन्ने बहसमा उत्रिरहेका छन् भने नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदैछ, एमालेको राष्ट्रिय महाधिवेशन हुँदैछ र माओवादी केन्द्रले पनि महाधिवेशन गर्ने भनेर भनेको छ। सबैको ध्यान अब पार्टीहरूको महाधिवेशनतिर केन्द्रित भएको छ। त्यसैले आजको कार्यक्रममा हामी प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाको राष्ट्रपतिलाई भेटिसकेपछि एमसीसी पारित गर्नको लागि प्रचण्ड र मेरो बिचमा एउटा सहमति भइसकेको छ र संयुक्त रूपमा हामीले पत्र पठाइसकेका छौँ अनुमोदन गर्नको लागि भनेर भनिसकेपछि यतिखेर जनमत तरङ्गित भएको छ। एमसीसीको पक्ष र विपक्षमा जनमत यतिखेर देखिएको छ। साँच्चै एमसीसी नेपाल र नेपालीको लागि हो त? यो नेपालको विकास र समृद्धिको लागि हो त? एमसीसी किन चाहिन्छ त? एमसीसी किन अनुमोदन गर्नुपर्छ? एमसीसीको आज आवश्यकता किन पर्यो देशलाई भन्ने बारेमा आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बेचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतो हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रमको स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। एमसीसीलाई लिएर जताततै विरोध भएको छ, तर तपाईँहरू अनुमोदन गर्नुपर्छ भन्नुहुन्छ। किन भन्नुहुन्छ? के कारणले चाहियो एमसीसी काङ्ग्रेसलाई? होइन, राष्ट्रको चाहिँ नि जसले राम्रोसँग चाहिँ नि एमसीसीको बारेमा राम्रोसँग बुझेका छन्, नेपालमा चाहिँ नि विदेशी राष्ट्रहरूसँग चाहिँ नि जसरी हामीले आर्थिक सहायता प्राप्त गरेका छन् विदेशी संस्थाहरूसँग, त्यसबारे बढी जानकारी छ। कस्ता कस्ता योजनाहरू चाहिँ नि हामीले लिन्छौँ, कस्ता कस्ता सम्झौता गर्छौँ, ती जानकार व्यक्तिले एमसीसीको खिलाफमा कोही पनि छैन। तर एमसीसीको खिलाफमा अहिले केही चाहिँ नि निस्केको छ। त्यो चाहिँ नि तपाईँको गलत अर्थ लगाएर एउटा अलिकति राजनैतिक पूर्वाधारको आधारमा पनि देखिन्छ। गलत अर्थ लगाएर भ्रममा परेर चाहिँ नि आलोचना भएका छन्। जस्तो नेपाली कङ्ग्रेसकै वरिष्ठ नेता रामचन्द्र बोलले भन्नुभएको छ एमसीसी पारित हुनै सक्दैन, अहिले यो आवश्यकता छैन भनेर प्रतिक्रिया दिइसक्नुभयो। त कङ्ग्रेस पार्टी एकमत छैन नि एमसीसीलाई लिएर? किन होइन, काङ्ग्रेस पार्टीमा चाहिँ नि अब रामचन्द्रजीले कहिले पनि भनेको छैन एमसीसी पारित गर्नुपर्छ भन्ने चाहिँ नि हामी सबको चाहिँ नि विचार हो। किनभने यो राष्ट्रको हितमा छ। जसले आर्थिक विकासको बारेमा जसलाई राम्रोसँग जानकारी छ, राष्ट्रको हितको लागि चाहिँ नि खास गरी आर्थिक क्षेत्रमा चाहिँ नि वैदेशिक सहायता कसरी प्राप्त हुन्छ अनि चाहिँ नि कस्ता खालका शर्तहरूले नेपाललाई फाइदा हुन्छ, जसलाई जानकारी छ उसले कसैले पनि चाहिँ नि एमसीसीको यो एमसीसी अन्तर्गतका जो सहयोग हामीले प्राप्त गर्दैछौँ त्यसको समर्थनमा छौँ। काङ्ग्रेस समर्थनमै छ। कसैले नबुझेर अलि बिस्तारै भन्न, कसैले नबुझेर चाहिँ नि एक थरीले चाहिँ नि अब क्याम्पेन त्यसको खिलाफमा बोलिराखेका छन्। जान्दै नजानिकन चाहिँ स्वार्थका राजनैतिक स्वार्थका लागि पनि हुनसक्छ, भ्रममा परेका पनि हुनसक्छ, जानकारीको अभावमा पनि हुनसक्छ, गलत अर्थ लगाएर चाहिँ जसले प्रचार गरिराखेका छन् त्यसले गर्दाखेरि अलिकति प्रचारात्मक चाहिँ नि यसको खिलाफमा प्रचार भइराखेको छ। त्यो सरासर गलत हो। तर तपाईँलाई थाहा छ माओवादी केन्द्रका शीर्ष नेताहरूले एमसीसी राष्ट्रघाती हो, कुनै पनि हालतमा यसलाई पारित गर्न सकिँदैन भनेर आज नारायण श्रेष्ठले भनिसक्नुभयो। कसले के भन्यो चाहिँ मैले भनिसकेँ। जसले भने पनि भीमराव लगायतले। सुन्नुहोस् न, यो राम्रोसँग चाहिँ नि बुझ्नुहोस्। तपाईँले पहिला चाहिँ नि
अब योभन्दा अगाडि चाहिँ नि एमालेको सरकार थियो, एमाले नै चाहिँ यसलाई चाहिँ पारित गर्नुपर्छ भन्ने चाहिँ ठुलो चाहिँ क्याम्पेन चलिराखेको थियो एमाले। अब त्योभन्दा अगाडि चाहिँ नि एमसिसीको सहयोग जहिलेदेखि नेपालमा सुरु भएको हो त्यो एमसिसीको सहयोग अमेरिकाले स्वीकृत गर्दाखेरि थ्रेसहोल्ड स्टेज, एमसिसीको विभिन्न स्टेज छ। पहिलोको थ्रेसहोल्ड स्टेज भने प्रारम्भिक स्टेज हो, अहिलेको त्यो कम्प्याक्ट एग्रिमेन्टको स्टेज हो। थ्रेसहोल्ड स्टेजमा चाहिँ मेरो विचारमा मलाई लाग्छ चाहिँ नि एमालेकै सरकारको नेतृत्व थियो त्यस वखतमा 2011मा 2011मा चाहिँ नि 2011मा चाहिँ नि अब यो थ्रेसहोल्ड स्टेज एमसिसीको थ्रेसहोल्ड स्टेज पारित भएको हो। त्यस वखतमा चाहिँ नि अब यो एमालेकै नेतृत्व थियो। त्यसपछि एमालेको नेतृत्वपछि पनि माओवादीको नेतृत्व पनि भयो, लेखापढी भइराखेको छ। अनि नेपाली काङ्ग्रेसको नेतृत्वको समयमा पनि चाहिँ नि लेखापढी भइराखेको छ एमसिसीको सहयोगको लागि। अनि जो चाहिँ नि कम्प्याक्ट एग्रिमेन्ट भयो, कम्प्याक्ट एग्रिमेन्ट 2017 सालमा भएको हो। त्यस वखतमा नेपाली काङ्ग्रेसकै नेतृत्व थियो। अर्को चाहिँ नि तपाईँको संयुक्त सरकार माओवादी र नेपाली काङ्ग्रेसको संयुक्त सरकार थियो। दुवै सरकारले पारित गरेर चाहिँ यो सम्झौता चाहिँ नि सम्झौता गरेको, अमेरिकाको एमसिसीसँग सम्झौता गरेको त्यस वखतमा नेपाली काङ्ग्रेस र माओवादीको संयुक्त सरकार हो। त्यसकारण म के भन्छु भने जुन चाहिँ नि पार्टी सरकारको नेतृत्वमा छ अहिलेसम्म एमसिसीको सहयोगको चाहिँ नि प्रारम्भको कालदेखि जुन सरकारहरू सरकारको नेतृत्वमा छन् प्रत्येक सरकारले, चाहे काङ्ग्रेसको नेतृत्वको होस्, चाहे एमालेको नेतृत्व होस्, चाहे माओवादीको नेतृत्व होस्, प्रत्येक सरकारले चाहिँ नि एमसिसीको सहयोगको लागि अमेरिकासँग चाहिँ नि धेरै लेखापढी गरेको छ, वार्ता गरेको छ, सम्झौताको लागि चाहिँ नि अगाडि बढेका छन्। होइन, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ। शेरबहादुर देउबा स्कटल्यान्डमा जानुभयो, उहाँले चाहिँ त्यहाँ बेलायतका प्रधानमन्त्रीसँग भेट्नुभयो, अमेरिकी राष्ट्रपतिसँग भेट्नुभयो, भारतीय प्रधानमन्त्रीसँग भेट्नुभयो, विभिन्न राष्ट्रका राष्ट्राध्यक्ष सरकार प्रमुखलाई उहाँले भेट्नुभयो र भेटेर आइसकेपछि अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँले भन्नुभयो एमसिसी अनुमोदन गर्नको लागि म र प्रचण्ड मिलेर हामीले पत्र पठाइसकेका छौँ। सुन्नु न, अब प्रधानमन्त्रीले त्यसरी विदेशीलाई भेटेर आइसकेपछि स्वदेश फर्किसकेपछि भन्न मिल्छ भने देशको सुन्नु न, कुरा त के हो भने नि पहिलाबाट चाहिँ नि प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी पारित गर्नुपर्छ भनेर पहिलेदेखि पनि भन्नुभएको हो। तर अहिले चाहिँ नि बेलायतमा चाहिँ नि जुन सम्मेलनमा गएको हो त्यो क्लाइमेट चेन्जका अन्तर्राष्ट्रिय सम्मेलनमा गएको, क्लाइमेट चेन्जको चाहिँ नि विषयमा छलफल गर्न चाहिँ नि अन्तर्राष्ट्रिय सम्मेलन युएनले नै स्पोन्सर गरेको सम्मेलन हो। त्यसमा विभिन्न राष्ट्राध्यक्षहरूसँग वार्ता भएको थियो। जस्तो अमेरिकाको राष्ट्रपति पनि त्यहाँ थिए, अमेरिकाको राष्ट्रपतिसँग पनि चाहिँ एमसिसीको बारेमा कुराकानी भयो होला। त्यस्तै अन्य राष्ट्राध्यक्षहरूसँग पनि कुराकानी भयो होला। त्यसकारण सायद अमेरिकाको राष्ट्रपतिसँग चाहिँ वार्ता गर्दा पनि एमसिसीको बारेमा भयो होला। त्यसकारण उनले चाहिँ नि अब एमसिसी पारित गर्नुपर्छ, पारित हुन्छौँ, यसमा चाहिँ नि अब माओवादीका नेता चाहिँ प्रचण्डजीको पनि समर्थन छ भनेर चाहिँ उहाँले भन्नुभएको भन्ने अब मिडियामा आएको चाहिँ नि म देख्दछु। तपाईँलाई थाहा छ जस्तो प्रधानमन्त्री के भन्नुभयो भन्दाखेरि अहिलेको अवस्थामा एमसिसी अनुमोदन गराउनको लागि मेरो नेतृत्वमा सरकार बनिसकेपछि हामीले पत्र लेख्यौँ, संयुक्त रूपमा पत्र लेखेर एमसिसी अनुमोदन हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर अमेरिकालाई आश्वस्त पारेको कुरा उहाँले बताउनु भएको छ प्रधानमन्त्रीले। हुनसक्छ होइन, प्रचण्ड र शेरबहादुर देउवाले सँगै जोइन्ट चाहिँ स्टेटमेन्ट जारी गर्न मिल्छ? मेरो विचारमा चाहिँ के भने जोइन्ट स्टेटमेन्ट भन्दा पनि मुख्य कुरो चाहिँ मलाई चाहिँ के लाग्छ भने अब माओवादीकै कतिपय व्यक्तिले यो चाहिँ नि एमसिसीको बारेमा जो यसको विपरीतमा बोलिराखेको अथवा एमालेका पूर्व एमालेका पनि चाहिँ नि मान्छेले पनि कतिपयले केहीले यसको खिलाफमा बोलेको अलिकति जानकारीको अभावमा अथवा भ्रममा परेर चाहिँ नि चाहिँ नि आलोचना गरेको हुनसक्छ। जब उहाँले सत्य तथ्य राम्रोसँग चाहिँ नि वास्तविकताका कुराहरू सबै जानकारी भएपछि चाहिँ नि उहाँहरूले पनि चित्त बुझाउनुपर्छ, एमसिसी पारित गर्नलाई तयार हुनुपर्छ। मलाई पनि के लाग्छ भने चाहिँ नि पुष्पकमल दाहालजीले पनि राम्रोसँग चाहिँ नि उहाँले चाहिँ एमसिसीको बारेमा जानकारी भइसकेपछि बुझिसकेपछि उहाँ पनि समर्थन गर्न तयार माओवादी पनि तयार हुन्छ जस्तो लाग्छ मलाई। किनभने राम्रोसँग जानकारी भएपछि चाहिँ नि
एमसिसीको बारेमा सबै यो आयोजनाका बारेमा जे जस्ता शर्तहरू छन्, जे जस्ता चाहिँ जसरी कार्यान्वयन हुन्छ, यसका राम्रोसँग चाहिँ जानकारी भइसकेपछि उहाँहरूले चाहिँ अपोज गर्नु हुँदैन, त्यसकारण समर्थन हुन्छ भन्ने मलाई लाग्दछ। होइन, तर प्रधानमन्त्रीले वक्तव्य दिएको 24 घण्टा नबित्दै प्रचण्ड युटर्न हुनुभयो। उहाँले भन्नुभयो प्रधानमन्त्रीले भनेको कुरो मेरो आधिकारिक होइन, मैले कुनै पत्र लेखेको छैन अमेरिकालाई भनेर भनिसक्नु। होइन, पत्र लेख्या नलेख्या चाहिँ मलाई जानकारी छैन, हो नहोला। तर मैले त के भनेको छु भने म पनि चाहिँ नि अब सबै यो आयोजनाको बारेमा चाहिँ नि मलाई पनि ऐतिहासिक जानकारी पनि छ, यसका शर्तहरूको मैले पनि अलिकति बुझेको छु, यो बारेमा म जानकारी गर्छु, सबै साथीहरूलाई चाहिँ चित्त बुझाउन सक्छु। त्यसकारण चाहिँ नि अब यसमा माओवादीले पनि चाहिँ नि बारेमा पनि अब सम्बन्धी यसमा जो जानकार छन्, यो आयोजनाका बारेमा जो जानकारी छन्, विज्ञहरू छन्, उनीहरूलाई पनि बोलाएर जानकारी राम्रोसँग चाहिँ नि दिलाइसकेपछि उहाँहरूले चाहिँ नि अब मन्जुर गर्नुहुन्छ भन्ने मलाई लाग्दछ। त्यही मेरो विचार पनि। देशको प्रधानमन्त्रीले अमेरिकन गभर्मेन्टलाई अथवा एमसिसीलाई एउटा पत्र पठाउनु भयो, त्यो पत्रमा प्रचण्डको नि हस्ताक्षर छ क्या, यो त राम्रो भयो। किनभने मलाई के लाग्छ सुन्नुहोस् न, जुन पत्र चाहिँ नि अब एमसिसीको बारेमा जे आशंका थियो, जे भ्रममा परेर चाहिँ नि जे गलत अर्थ लागेको थियो, त्यही बारेमा चाहिँ 11वटा प्रश्न चाहिँ नि नेपालको सरकारले चाहिँ आजभन्दा कति 1-2 महिना अगाडि चाहिँ नि एमसिसीलाई चाहिँ यो बारेमा स्पष्टीकरण दिनु पर्यो भनेर चाहिँ स्पष्टीकरण लेखेका थिए। मलाई पनि पहिला भन्थे होइन एमसिसीको चाहिँ नि अब सम्झौता चाहिँ नि संशोधन गर्नुपर्छ भन्ने। मैले भने संशोधन गर्नुपर्ने जरुरत चाहिँ मैले देखेको छैन, किनभने यो चाहिँ नि सम्झौता ठिकै छ, तर कतिपय गलत अर्थ लागेको छ, भ्रम छ भने यसबारेमा स्पष्टीकरण चाहिँ नि माग्दाखेरि चाहिँ राम्रो हुन्छ। र त्यसपछि मलाई थाहा छ माओवादी पक्षका कतिपयले पनि त्यस्तै एमालेका कतिपयले पनि चाहिँ नि अब अमेरिकासँग चाहिँ नि यी हामीलाई आशंका भएका बारेमा चाहिँ नि हामी स्पष्टीकरण माग्दछौँ भनेर भनेको। यसै सिलसिलामा चाहिँ नि केही समय अगाडि नेपालको सरकारले अमेरिकासँग 11वटा प्रश्नहरू चाहिँ नि सोधेर पठाएको थियो एमसिसीलाई। अब जस्तो यो उसको बारेमा चाहिँ नि के अरे यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको चाहिँ नि यो हो कि होइन भन्ने बारेमा छ। त्यस्तै एमसिसीका बारेमा जे आरोपहरू लगाएको छन्, नेपालको चाहिँ नि अमेरिकाको कानुन नेपालमा लागू हुन्छ कि हुँदैन भन्ने बारेमा चाहिँ नि होला। त्यस्तै गरी चाहिँ नि अब चाहिँ नि लेखा परीक्षण पनि चाहिँ नि अब यो आयोजनाको चाहिँ लेखा परीक्षण पनि नेपाल सरकारको अधिकार छैन भनेर चाहिँ प्रचार गर्थ्यो। त्यो हो कि लेखा परीक्षण कसले गर्ने, नेपालको अधिकार छ कि छैन भन्ने। त्यस्तै गरी इन्टेलेक्चुअल प्रपर्टीलाई यसको बौद्धिक सम्पत्ति सम्बन्धी अधिकारका बारेमा, त्यस्तै विभिन्न प्रकारका चाहिँ नि भारतको चाहिँ नि यसमा चाहिँ समर्थन चाहिन्छ कि चाहिँदैन इत्यादि भन्ने बारेमा अनेक प्रश्नहरू चाहिँ जे चाहिँ क्वेसनहरू उठाएका थिए। यी सबै प्रश्नहरू सोधेका थिए अनि सोधेका चाहिँ उनीहरूले राम्रोसँग जवाफ दिएका छन्, चित्त बुझ्ने ढङ्गबाट जवाफ दिइसकेपछि चाहिँ नि मेरो विचारमा चाहिँ नि उहाँहरू अब समर्थनको लागि तयार हुनुपर्छ। तपाईँ त अर्थमन्त्री भइसकेका व्यक्ति, परराष्ट्र मन्त्री भइसकेको व्यक्ति, हाम्रो देशको कूटनीतिक आज चुकिरहेछ क्या। प्रधानमन्त्रीले अमेरिकन गभर्मेन्टलाई अथवा एमसिसीका चाहिँ प्रमुखलाई पत्र लेख्नुभयो र भन्नुभयो म जसरी भए पनि पारित गराउँछु, र त्यसमा उहाँले प्रचण्डको साथ खोज्नुभयो, प्रचण्डलाई पनि उहाँले सँगै लिएर जानको लागि संयुक्त रूपमा हस्ताक्षर गर्नुभयो। सुन्नु न हस्ताक्षर भएको नभएको भन्ने मलाई जानकारी छैन। मेरो विचारमा चाहिँ किनभने अहिले पार्टीमा चाहिँ नि अब 4वटा पार्टीको चाहिँ संयुक्त सरकार छ। संयुक्त सरकारका अन्य पक्षहरूसँग पनि सहमति निर्माण गर्नलाई उहाँ प्रयासरत हुनुहुन्छ भने त्यो ठिक छ। मेरो विचारमा सहमति हुन्छ नै, उहाँहरूलाई राम्रो 5 दलीय गठबन्धन सहमति हुन्छ एमसिसी पारित गर्नको लागि। तपाईले एक भएर जान सक्नुहुन्छ, कुरा मिल्छ। उहाँले त अहिलेको अवस्थामा राष्ट्रिय जनमोर्चाको अध्यक्षले भन्नुभएको छ एमसिसी पारित गर्नु हुँदैन, गरे पनि यो गठबन्धन टुट्छ, सरकारबाट हामी बाहिरिन्छ। होइन सुन्न न, जसले भन्छन्, जसले चाहिँ नै अब यसको खिलाफमा छन् उसले नबुझेर गए, त्यसमा राम्रोसँग जानकारी नभएका कारणले, भ्रममा परेका कारणले बोलेका हुन्। जसले आलोचना गरेका छ त्यो भ्रमात्मक रूपमा चाहिँ नि उहाँले आलोचना गर्नुभएको हो। त सबै सत्य तथ्य बुझिसकेपछि चाहिँ नि उहाँहरूको पनि समर्थन हुन्छ भन्ने मलाई विश्वास छ। तर माओवादी केन्द्रका नेता देव गुरुङले त मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा आएर भन्नुभएको छ यदि शेरबहादुर देउवाले एमसिसी पारित गराउनु भयो भने सरकार पनि ढल्छ, शेरबहादुर देउवाले राजीनामा दिनुपर्छ र हामी अर्को गठबन्धन बनाउँछौँ, अर्को सरकार बनाउँछौँ। सुन्न, यी सबै
यी काल्पनिक कुराहरू सत्य तथ्य के हो त्यो बुझ्नु कसले के भन्यो म यसमा चर्चा गर्न चाहदिनँ। मैले भनिहालेँ चाहिँ जसले आलोचना गरेका छन् भ्रममा परेर चाहिँ नि हो, भ्रममा परेर हो, गलत अर्थ लगाएको, सत्य तथ्य के हो त्यो बारेमा जानकारी गर्नु पर्यो। त्यसकारण त्यसै आलोचना गर्नु चाहिँ नि जरुरी चाहिँ नि छँदै छैन। तर धेरै आलोचना भएको छ जनस्तरबाट एमसीसीको, जनस्तरबाट पनि जसले बुझेको छैन, नबुझे अब आज जो चाहिँ नि राजनैतिक व्यक्तित्वहरू खिलाफमा छन् उनीहरूले आफ्ना मान्छेहरूलाई प्रचार गराएर उनीहरूबाट प्रचार गराएको। जनस्तरले नै जसले राम्रोसँग बुझाएको छ त्यसले चाहिँ नि त्यसले खिलाफमा बोल्दैन। जसले बुझेका मान्छेले, राम्रोसँग बुझेका मान्छेले खिलाफमा बोल्दैनन्। जसले बुझेका छैनन् आफ्ना नेताहरूले, आफ्ना आफूभन्दा माथिका मान्छेले चाहिँ नि कसैले चाहिँ सिकाएको छ भने चाहिँ नि बोल्ने। किनभने यो राष्ट्रको एउटा राम्रोसँग बुझ्नु पर्यो ऋषिजी के भने हाम्रो अहिलेको आवश्यकता भनेको यो एमसीसी कसरी आयो त्यो पनि बुझ्नु पर्यो। एमसीसी कसरी आयो राम्रोसँग बुझ्नु पर्यो। एमसीसी भनेको के हो? मिलेनियम च्यालेन्ज कर्पोरेसन भने। मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाम कसरी आयो भन्दाखेरि संयुक्त राष्ट्र सङ्घको महासभाले चाहिँ नि मिलेनियम डेभलपमेन्ट गोल्सहरू चाहिँ नि पारित गरेको सन् 2000 मा। अब सहस्राब्दीका विकासका लक्ष्यहरू, गरिबीलाई कसरी चाहिँ नि समाप्त गर्ने, गरिबी घटाउने कसरी, रोगलाई कसरी घटाउने, शिक्षालाई कसरी बढाउने, शिक्षालाई कसरी बढाउने, त्यस्तै गरी चाहिँ नि अब जस्तो चाहिँ महिला र पुरुषको बिचमा जो डिस्क्रिमिनेसन छ, असमानता छ, सबैलाई समानता चाहिँ नि गर्ने, लैङ्गिक असमानतालाई समाप्त गर्ने, मानवीय विकास गर्ने, शिक्षा स्वास्थ्यको विकास गर्ने, जस्तो चाहिँ नि मृत्युदरहरू चाहिँ नि घटाउने, बाल मृत्युदर घटाउने, त्यस्तै मातृ मृत्युदर घटाउने, गरिबी निवारण चाहिँ नि बढाउने, जीवन स्तर बढाउने लगायतका विभिन्न चाहिँ नि त्यस्तै गरी चाहिँ पर्यावरणको विकास लगायतका चाहिँ नि मिलेनियम डेभलपमेन्ट गोल्स चाहिँ नि संयुक्त राष्ट्र सङ्घले चाहिँ नि पारित गर्यो। पारित गरेपछि साथसाथै के पनि भनियो भने चाहिँ नि अब यो धेरै जस्तो चाहिँ नि अल्प विकसित मुलुकहरू, कम आय भएका मुलुकहरूमा पनि चाहिँ नि यी लक्ष्यहरू मिलेनियम डेभलपमेन्ट गोल, सहस्राब्दी विकासका लक्ष्यहरू पुरा गर्नको लागि धनी राष्ट्रहरू, विकसित राष्ट्रहरूले चाहिँ नि अलि कम आय भएका राष्ट्रहरूसँग पार्टनरसिप गरेर चाहिँ नि सहयोग पनि पुर्याउनु पर्छ भन्ने पनि संयुक्त राष्ट्र सङ्घले चाहिँ नि त्यो निर्णय गरेको थियो। त्यसै सिलसिलामा चाहिँ नि अनि संयुक्त राष्ट्र सङ्घले चाहिँ नि एउटा अन्तर्राष्ट्रिय सम्मेलन नै गरेको थियो। अन्तर्राष्ट्रिय सम्मेलन के हो? विकास चाहिँ नि वित्तीय विकास डेभलपमेन्ट फाइनान्स, इन्टरनेसनल कर्पोरेसन एन्ड डेभलपमेन्ट फाइनान्स भनेर एउटा अन्तर्राष्ट्रिय सम्मेलन 2002 मा चाहिँ नि उसको मेक्सिको मेरिडियन मोन्टेरी भन्ने सहरमा चाहिँ नि, मेक्सिको मोन्टेरी भन्ने सहरमा चाहिँ नि एउटा अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ नि भएको थियो। त्यो सम्मेलनमा संयुक्त राष्ट्र सङ्घका सबै प्रमुखहरू, विश्व ब्याङ्कका, IMF का सब अन्तर्राष्ट्रिय ठुल्ठुला संस्थाहरूका सबैका प्रमुखहरू पनि त्यहाँ थिए। 50 वटा राष्ट्रका चाहिँ नि राष्ट्र चाहिँ नि सरकार प्रमुख र राष्ट्र प्रमुखहरू पनि थिए। करिब 200 मन्त्रीहरू, विश्वका चाहिँ नि विभिन्न मुलुकका 200 मन्त्रीहरू पनि थिए। नेपालको प्रतिनिधित्व मैले गरेको थिएँ। अनि त्यसै सम्मेलनमा संयुक्त राष्ट्र सङ्घका चाहिँ नि संयुक्त राज्य अमेरिकाका राष्ट्रपति जर्ज बुशले आएर के भने चाहिँ नि यो लक्ष्यहरू पुरा गर्नको लागि अब संयुक्त राष्ट्र अमेरिकाले पनि चाहिँ नि अब कम आय भएका मुलुकहरूलाई चाहिँ हामी आर्थिक सहायता वृद्धि गर्छौँ, 50% वृद्धि गर्छौँ। वर्षमा चाहिँ नि $5 अरब थप एडिसनल अतिरिक्त सहायता चाहिँ प्रदान गर्छौँ। त्यो चाहिँ नि मिलेनियम डेभलपमेन्ट, मिलेनियम एकाउन्ट्स मार्फत चाहिँ नि हामी चाहिँ नि अब कम आय भएका मुलुकहरूलाई यसरी सहयोग दिलाउँछौँ भनेर चाहिँ उनले घोषणा गरे मोन्टेरीमा अन्तर्राष्ट्रिय सम्मेलनमा। होइन, बुशले घोषणा गरे। डाक्टर साहब, मेरो प्रश्न कहाँनिर भन्दा तपाईँले राम्रोसँग हेर्नु भएको छ, तपाईँ अध्ययनशील व्यक्ति हो, मलाई के बताउनुहोस् भन्दा जस्तो एमसीसीको बारेमा अहिले भ्रम धेरै छ। नेपाली जनता यतिखेर एमसीसी भनेको राष्ट्रघाती नै हो, त्यो गलत, देशको लागि
काम लाग्दैन, देशको हितमा छैन। सुन्नु न त अब कङ्ग्रेसमाथि गम्भीर आरोप लगाएछन्, गण्डकी बेच्यो, यस्ता कोशी बेच्यो, सुन्नु न यस्ता फेरि अब महाकाली बेचिसकेपछि अब अमेरिकालाई एमसीसी यहाँ ल्याएर अब अर्को राष्ट्रघाती गर्दैछ कङ्ग्रेसले। ऋषिजी यस्ता झुट कुराहरू चाहिँ विश्वास नगर्नु, म त यही भन्दैछु। त्यसै भएर चाहिँ नि यो सरासर झुट कुरा हो। अनि संयुक्त राज्य अमेरिकाले 2003 कानुन पास गरेर मिलेनियम च्यालेन्ज कर्पोरेसन अब मुलुकहरूलाई चाहिँ नि द्विपक्षीय मुलुकहरूलाई चाहिँ आर्थिक सहायता गर्नको लागि नयाँ कानुन बनायो, जुन मुलुकमा चाहिँ नि लोकतान्त्रिक व्यवस्था छ, जुन उदार अर्थनीति छ, जसमा चाहिँ मानवीय विकासको लागि लगानी भएको छ, अनि चाहिँ सुशासनका चाहिँ व्यवस्थाहरू गएको छ, ती मुलुकहरूलाई हामी सहयोग गर्छौँ भनेर चाहिँ तिनै शर्तहरू राखेर उनीहरूले चाहिँ अब सारा संसारका मुलुकहरूलाई चाहिँ सहयोग गर्नको लागि घोषणा गरेपछि संसारभरिका धेरै मुलुकहरूले चाहिँ एप्लाई गर्न थाले। एप्लाई गरेपछि चाहिँ 2017 सम्ममा चाहिँ करिब 48-49 राष्ट्रहरूलाई उनीहरूले चाहिँ सहमति दिएको र नेपाललाई पनि 2011 सालमा चाहिँ पहिलो स्टेजमा अहिले पनि थ्रेसहोल्ड स्टेजमा चाहिँ नेपाललाई पनि सहयोग गर्ने निर्णय गरे। त्यस वखतमा थ्रेसहोल्ड स्टेजमा चाहिँ सहयोग गरेपछि अब कम्प्याक्ट एग्रिमेन्ट गर्नु पर्यो, कम्प्याक्ट ठुलो एग्रिमेन्ट गर्नु पर्यो। ठुलो एग्रिमेन्ट भने चाहिँ नेपालमा आर्थिक विकासको लागि, खास गरेर चाहिँ आर्थिक वृद्धि बढाएर गरिबी निवारण गर्नको लागि, राष्ट्रको विकास गर्नको लागि चाहिँ के आवश्यकता छ, के कमजोरीहरू छ, बाधा के छ, के कन्स्ट्रेन्टहरू छ, के कमजोरी छ, त्यसलाई सुधार गर्नको लागि चाहिँ नेपालले चाहिँ आयोजनाहरू छान्नु पर्यो भनेर चाहिँ भने। अनि हामीले नेपालले चाहिँ अब यहाँका विज्ञहरू, नेपाली विज्ञहरूलाई चाहिँ समिति सुन्न एउटा समिति बनायो। पढ्दै नपढिकन अध्ययन नगरिकन सम्झौता गर्यो, अमेरिकामा गएर नेपाली कङ्ग्रेस नेतृत्व एमसिए सुन्न एमसिए अफिस नेपालमा खुल्यो। नेपालकै कानुन अनुसार नेपालको चाहिँ अब विकास समिति ऐन अनुसार चाहिँ एमसिए कार्यालय खुल्यो। त्यसमा सबै सरकारले नियुक्त गरेका नेपाली चाहिँ विज्ञहरू चाहिँ अध्ययन आयोजनाहरू अध्ययन गरिसकेपछि अमेरिकाले के भन्यो भने, म त्यस वखतमा अर्थमन्त्री थिएँ, अब आयोजनाहरू छानिसकेपछि चाहिँ हामी अब यो पूर्वाधारको विकासको लागि चाहिँ 30 करोडदेखि 70 करोड डलरको बिचमा चाहिँ हामी रकम उपलब्ध गराउँछौँ, अनुदान उपलब्ध गराउँछौँ, ऋण पनि होइन, सित्तैमा अनुदान दिने व्यवस्था गर्ने। अनि त्यसपछि अब नेपाली एक्सपर्टहरूले अध्ययन गरेर चाहिँ आयोजनाहरू तयार पारिसकेपछि चाहिँ अनि छानेर चाहिँ अमेरिकामा पठाएपछि उनीहरूले 50 करोड डलर चाहिँ अनुदानको रूपमा चाहिँ दिने नेपाललाई यो आयोजनाहरू कार्यान्वयन गर्नको लागि भनेर चाहिँ उनीहरूले निर्णय गरे। त्यो त खुसीको कुरो हो। त्यसमा चाहिँ त्यो सम्झौता त नेपालका विज्ञहरू पनि, नेपालका कर्मचारीहरू अनि उनीहरूका कर्मचारीहरू जोइन्टली बसेर चाहिँ सम्झौता तयार पारेपछि अनि चाहिँ नेपालको तपाईँको अर्थमन्त्री र चाहिँ अमेरिकाको एमसिसीको चाहिँ प्रमुखले अनि हस्ताक्षर गरे। अनि तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले नै हस्ताक्षर गर्नुपर्छ नेपालको तर्फबाट। तपाईँलाई थाहा छ अहिले उहाँ सरकारको प्रवक्ता हुन्छ। तर पनि शेरबहादुर देउवाले प्रधानमन्त्री हुँदाखेरि एमसिसीमा सम्झौता गर्नुभयो। अहिले कार्यान्वयनको लागि उहाँले जसरी म पारित गर्छु, अनुमोदन गर्छु भनेर भनिरहँदाखेरि कङ्ग्रेस पार्टीमाथि गम्भीर आरोप लगाउने बेला तपाईँ के भन्नुहुन्छ? कङ्ग्रेस भनेको देश बेचुवा पार्टी हो, राष्ट्रघाती पार्टी हो। यो भ्रममा नपर्नुहोस्। सरकारमा जो पार्टी चाहिँ सरकारमा थियो, जो उसले जहिले पनि चाहिँ अब कङ्ग्रेस पार्टीभन्दा अहिले चाहिँ 2/3 बहुमतले प्राप्त गरेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टीले नै जितेको हो। त्यसको चाहिँ नेता अब चाहिँ ओलीजी होइन, केपी ओलीजीले पनि चाहिँ यसलाई पारित गर्नको लागि संसदमा चाहिँ पारित गर्नुपर्छ भने यसलाई अब के यसमा अर्को कुरो के थियो भने चाहिँ यस्ता प्रकारका सम्झौता अन्य चाहिँ तपाईँको वैदेशिक सहायताका सम्बन्धमा चाहिँ अन्य राष्ट्रहरू, अन्य संस्थाहरूसँग जो सम्झौता भएको छ, दुईटा सरकारसँग सम्झौता भएपछि त्यसैलाई नै लागू हुन्छ। अन्तर्राष्ट्रिय कानुन बराबर त्यसैलाई लागू हुन्छ। त्यसलाई संसदले नै पारित गर्नुपर्ने जरुरी थिएन। तर अब नेपालको चाहिँ कानुन मन्त्रालयले के भन्यो भने यो ठिक छ, तर यो चाहिँ सम्झौता चाहिँ नि अब संसदले नै पारित गर्नु पर्यो भनेर गल्ती हो नि त। किन संसदले पारित गर्नुपर्ने अवस्थै थिएन? संसदले पारित नगरे भए पनि सरकारले मन्त्री परिषदले अनुमोदन गरे भने हुन्थ्यो, पारित गरे भने हुन्थ्यो, किन संसदमा जानु पर्यो?
यीभन्दा बाहेक अन्य मुलुकहरूबाट पाएको आर्थिक सहायतामा जे सम्झौता भएको छ, विश्व ब्याङ्क लगायत अन्तर्राष्ट्रिय संस्थाहरूसँग चाहिँ जे सम्झौता भएको छ, त्यसमा 2टा नेपाल र सम्बन्धित संस्थाबाट हस्ताक्षर भएकोमा चाहिँ नि त्यसैलाई चाहिँ नि जे हस्ताक्षर भएको छ त्यो अन्तर्राष्ट्रिय कानुनअनुसार, नेपालकै कानुनअनुसार पनि कुनै विदेशीसँग चाहिँ जुन सम्झौता भएको छ, जुन ट्रिटी भएको छ, त्यसलाई चाहिँ नि त्यो लागू गर्नलाई चाहिँ नि कानुनी हैसियत त्यसले प्राप्त गर्छ। दुई मुलुकका बिचमा भएको सम्झौताको कानुनी हैसियत उसको प्राप्त हुन्छ भनेर चाहिँ भनेको छ। तर नेपालमा फेरि चाहिँ कानुन मन्त्रालयले यसलाई संसदले पारित गर्नु पर्यो भनेर चाहिँ भनेछ। अनि हामीले नेपालमा संसदमा पारित गर्छौँ भनेर चाहिँ भन्यौँ। अनि संसदमा पारित गर्नुपर्छ भनेपछि यो विवाद आएको। संसदमा पारित गर्नुपर्छ भनेर नभने भए चाहिँ विवाद आउँदैन थियो, किनभने यस्ता सम्झौताहरूसँग पनि चाहिँ भएको छ। त्यसकारण चाहिँ यो गलत ढङ्गले भयो। तर संसदले पारित गर्नुपर्ने पनि राष्ट्रको हितको लागि हो, यो संसदले पारित गरे भइहाल्छ। आज तपाईँले एमसिसी पारित गर्नुपर्छ भनेर भनिरहँदाखेरि यसको विरोधमा जसरी जनमत आइरहेछन् तपाईँ त्यतातिर हेर्नु पर्दैन हो। त्यो मैले हैन, जनताहरू सडकमा आइरहेछन् एमसिसी पारित गर्नु हुँदैन भनेर। जनताहरूले भनिसके, सरकारलाई दबाब दिइसके, पारित भयो भने विद्रोह हुन्छ भनेर। यसबारेमा ऋषिजी गलत के अर्थ लगाएको छ भने उनीहरूले के भनेछन् भने चाहिँ नि यो एमसिसीको सम्झौता भइसकेपछि अमेरिकासँग मिलिट्री सम्बन्ध हुन्छ। मिलिट्री सम्बन्ध हुन्छ, अमेरिकाको सेना नेपाल आउँछ, अमेरिकाको सेना नेपालमा आउँछ भनेर प्रचार गरिराखेका छन्। जुन कुरा सरासर झुट हो, यसमा कुनै पनि सत्यता छँदै छैन। त्यसमा के पनि भन्न थाल्यो भने अमेरिकन गभर्नमेन्टले भन्यो नि त, सुन्नु न, अमेरिकन गभर्नमेन्टले भनेको छ सेना नेपाल आउन सक्छ। सुन्नु बिस्तारै बोल्नुहोस् न। अमेरिकन गभर्नमेन्टले भनेको छैन। एउटा अमेरिकाको चाहिँ एउटा कर्मचारीले, एउटा एसिस्टेन्ट सेक्रेटरी जनरल पनि होइन, डेपुटी एसिस्टेन्ट सेक्रेटरी जनरल, त्यो सेक्रेटरी अफ स्टेट, डेपुटी एसिस्टेन्ट सेक्रेटरी अफ स्टेट, त्यो पनि एक्टिङ डेपुटी एसिस्टेन्ट सेक्रेटरी अफ स्टेट, त्यो नेपालमा आएको बेलामा चाहिँ नि यो इन्डो पेसिफिक हाम्रो नीति अन्तर्गत नै चाहिँ नि अन्तर्गत पनि यो आर्थिक विकास गर्ने सन्दर्भमा चाहिँ नि एमसिसी आएको हो भनेर चाहिँ त्यसले बोल्या रहेछ। त्यो भनेपछि अनि चाहिँ नि यो इन्डो पेसिफिक रणनीति भनेपछि त अमेरिकासँग चाहिँ नि यो मिलिट्री सम्झौता पनि हुनसक्छ, त्यस्तै सुरक्षा सम्झौता पनि हुनसक्छ भनेर चाहिँ नि अनि अपोज गरेको। तर त्यसले पनि गलत ढङ्गले चाहिँ के भनेको थियो भने उनीहरूको इन्डो पेसिफिक नीति भन्दाखेरि चाहिँ इन्डो पेसिफिक रणनीति भन्दाखेरि एउटा सबै मुलुकहरूको सुरक्षा अनि त्यस्तै गरेर चाहिँ नि सबै मुलुकहरूको आर्थिक विकास, सबै मुलुकहरूको चाहिँ नि सुशासन भन्ने चाहिँ नि उनीहरूको नीति चाहिँ नि त्यो थियो। त्यो चाहिँ आर्थिक विकास पनि को सन्दर्भमा उसले चाहिँ आर्थिक विकास चाहिँ हाम्रो इन्डो पेसिफिक रणनीतिमा चाहिँ आर्थिक विकासको कुरो पनि छ। त्यसकारण चाहिँ यो एमसिसी पनि आर्थिक विकासको लागि हो भनेर चाहिँ भनेर भने हो। त्यसमा चाहिँ यो चाहिँ सुरक्षा सम्झौता हुन्छ, मिलिट्री सम्झौता हुन्छ भनेर चाहिँ त्यसले भनेको होइन। त्यसै भएर चाहिँ के सम्झौता तमा एमसिसी के अरे इन्डो पेसिफिक रणनीतिको चाहिँ सम्झौतामा कुनै अङ्ग छँदै छैन। किन फेरि इन्डो पेसिफिक रणनीति भने त 2018 सालमा चाहिँ नि गएको राष्ट्रपतिले चाहिँ घोषणा गरेको नीति हो। तर चाहिँ नि एमसिसी भनेको चाहिँ नि 2003मा चाहिँ 2003मा त्योभन्दा चाहिँ धेरै अगाडि नै चाहिँ इन्डो पेसिफिक अन्तर्गतै होइन र इन्डो पेसिफिक त्यसकारण गएको अहिले चाहिँ अब नेपाल सरकारले अर्थ मन्त्रालयले चाहिँ अमेरिकामा छ यो एमसिसी अन्तर्गतको हाम्रो सम्झौता इन्डो पेसिफिक रणनीति अन्तर्गत हो कि होइन, योसँग सम्बन्ध छ कि छैन भनेर चाहिँ प्रश्न गर्दा पनि उनीहरूले के भने त्यो इन्डिपेन्डेन्ट हो। एमसिसी भनेको इन्डिपेन्डेन्ट हो, यो चाहिँ इन्डो पेसिफिक रणनीतिको यो अङ्ग हुँदै होइन भनेर चाहिँ उनीहरूले भनेको छ। तर अमेरिकन विदेश मन्त्रीले भन्नुभएको छ नि इन्डो पेसिफिक अन्तर्गत हो एमसिसी भनेको भनेर पेन्टागनमा त स्पष्ट रूपमा लेखेको छ नि त। होइन, कहाँ पेन्टागनले निकालेको किताबहरू अध्ययन गर्नुभएको तपाईले? कसले के गर्यो हामीले सम्झौता कसैले बोलेको छैन। किनभने मैले भने नि अब उनीहरूले इन्डो पेसिफिक रणनीति अन्तर्गत पनि आर्थिक विकास, इन्डो पेसिफिक रणनीतिमा चाहिँ विभिन्न चाहिँ पक्षहरू छन्।
एउटा पक्ष चाहिँ आर्थिक विकासको पक्ष पनि हो, त्यसैलाई गरेर इन्डो पेसिफिक चाहिँ नि नीति भनेर चाहिँ कसैले भनेका होलान्। तर अब चाहिँ नि इन्डो पेसिफिक रणनीतिमा चाहिँ नि सुरक्षा सम्बन्धी चाहिँ सम्झौता पनि चाहिँ नि पनि त्यसको एउटा अङ्ग हो। त्यसमा चाहिँ नि यसको चाहिँ कुनै पनि सम्बन्ध छँदै छैन। एमसिसीबाटको सहयोगले चाहिँ नि अब चाहिँ नि यो सहयोगले चाहिँ नि हाम्रो कुनै पनि सुरक्षा सम्बन्ध होइन। त्यो यो चाहिँ नि इन्डो पेसिफिक रणनीतिको अङ्ग चाहिँ नि यो होइन, यो इन्डिपेन्डेन्ट हो। तर अमेरिकन गभर्मेन्टले किन भनिरहेको छैन त इन्डो पेसिफिक अन्तर्गत पर्दैन एमसिसी भनेर? अमेरिकाले आधिकारिक रूपमा किन भनिरहेको छ? भनिसकेको छ लेखेर। अमेरिकन गभर्मेन्टले आधिकारिक रूपमा अहिलेसम्म भनेको छैन के एमसिसीले भनेर भएन नि त, अमेरिकन गभर्मेन्टले भन्नु पर्यो, वासिङ्टन डिसीले भन्नु पर्यो। राम्रोसँग बुझ्नुहोस्, त्यसै नगराउनुहोस्। अमेरिकाको चाहिँ नि एमसिसी भनेको चाहिँ नि अमेरिकाको कानुनले पास गरेको, कङ्ग्रेसले पास गरेको कानुन हो। त्यो एमसिसी सम्बन्धी कानुन अन्तर्गतको संस्था हो। त्यो संस्थासँग भएको सम्झौता। अब त्यसैले भनेको चाहिँ नि यो इन्डो पेसिफिक रणनीतिको यो अङ्ग हुँदै होइन। इन्डो पेसिफिक रणनीति चाहिँ नि नेपाल सरकारले जे को सम्बन्धमा नेपाल सरकारले छुट्टै जे मन लाग्छ त्यही निर्णय गर्न सक्छ, चाहिँ नि समर्थन गर्न पनि सक्छ, विरोध गर्न पनि सक्छ। तर एमसिसी अन्तर्गत एमसिसीको सम्झौता गर्दाखेरि इन्डो पेसिफिक रणनीतिको अङ्गको रूपमा यसलाई हामी लिँदैनौँ भनेर चाहिँ भनिसकेका छौँ। तर करोडौँ जनता यसको विपक्षमा छन्, नेपाली जनताहरू। कुनै पनि हालतमा पारित गर्न हुँदैन भने उनीहरू सडकमा आइरहेका छन्। तपाईँलाई मैले अगाडि पनि भनिसकेको छैन, जसले यो खिलाफमा बोलेको छ अज्ञानताको आधारमा, राम्रोसँग नबुझेर अज्ञानताको आधारमा खालि एक थरीले प्रचार गरेर त्यसकै लहैमा लागेर चाहिँ बोलेको मात्रै हो, मैले भनिसकेँ। तर प्रचण्डले पनि नबुझिकन बोलेको होला त। माधव नेपालले, झलनाथ खनालले पनि एमसिसी पारित गर्न सकिँदैन भनेर भनिरहनु भएको छ। होइन, उहाँले पनि चाहिँ नि अलिकति अब केही गलत अर्थ लागे, कसैले गलत अर्थ लगाएर सुनाएको पनि हुनसक्छ। अब चाहिँ नि होइन, त्यस कारण चाहिँ नि गलत अर्थ लागे, मिसइन्टरप्रिटेसन भएको छ। कसैले पनि भनेको छ भने फलानु रे प्रतिक्रिया दिइरहेछन् हाम्रा देशका नेताले एमसिसीको विरोध गर्नु गलत हो। यो बारेमा मैले चाहिँ लेखहरू पनि लेखेको छु, मैले चाहिँ लेखेको छु। त्यसमा चाहिँ भनेको छ स्पष्ट। अनि अहिले एमसिसीले स्वयंले चाहिँ जो चाहिँ अब तपाईँ क्ल्यारिफिकेसन, स्पष्टीकरण दिएको छ, त्यसले पनि स्पष्टी गरेको छ। जुन आलोचना भएको छ त्यसलाई चाहिँ क्ल्यारिफाई उनीहरूले गरेको छ। योसँग हाम्रो सम्बन्ध छैन भनेर। तर एमसिसी कुरा गर्दा डाक्टर रामसन मत भर्सेस अरू छ नि त हाम्रो देशमा। तपाईँ एकतिर, अब यस्ता तपाईँ पारित गराउने पक्षमा, अरू विपक्षमा। त यस्ता राम्रो कस्तो छ भने चाहिँ नि एमसिसीकै सम्झौतामा के भनिएको छ भने चाहिँ नि यो एमसिसी अन्तर्गत प्राप्त भएको सहयोग चाहिँ नि मिलिट्रीको तालिमको लागि चाहिँ नि सुरक्षाको लागि खर्च यो चाहिँ नि बिल्कुलै हुँदैन। पर्यावरणलाई चाहिँ नि गलतले असर पार्ने पनि हुँदैन। मृत्युदरलाई मद्दत गर्ने, मृत्यु दर बढाउनलाई पनि चाहिँ खर्च हुँदैन। त्यस्तै सुरक्षाको लागि पनि यो खर्च गर्न पाइँदैन, खालि विकासका कार्यक्रममा मात्रै चाहिँ खर्च हुन्छ भनेका छन्। अर्को के भनेको छ भने अनि यो अडिटिङ गर्नलाई चाहिँ नि महालेखा परीक्षण पनि नेपालको चाहिँ महालेखा परीक्षकको चाहिँ अधिकार छैन, अमेरिकाले नै महालेखा परीक्षण गर्दो रहेछ भनेर भने आलोचना गरेका छन्। त्यो कारणले नेपालको ऐन कानुन कामै लाग्दैन, अमेरिकाले जे भने त्यही होइन, त्यो पनि अन्तर्गत एमसिसी अगाडि बढ्छ भनेर भनिरहेका छन् मान्छे। त्यो पनि झुट हो, त्यो पनि झुट। यो पनि राम्रो, त्यो पनि झुट हो। अहिले उनीहरूले त्यही लेखेका छन् त। सम्झौतामा पनि भनेको छ चाहिँ नि नेपालको चाहिँ नि महालेखा परीक्षकले नै चाहिँ नि उनीहरूले तोकेकोले नै चाहिँ नि अब चाहिँ नि यो लेखा परीक्षण गर्छ भनेर चाहिँ भनेको छ। जो अमेरिकाले दिएको सहयोगमा पनि नेपालले पनि लेखा परीक्षण गर्छ र उनीहरूलाई पनि कुनै चाहिँ नि स्वीकृत भएकोलाई चाहिँ त्यसलाई गर्न लगाउँछन् भनेर चाहिँ भनेको छ। त्यस्तै गरेर चाहिँ नि यसको त्यो यो बारेमा चाहिँ नेपाल सरकारकै अधिकार हो भनेर चाहिँ नि अहिलेको क्ल्यारिफिकेसन। त्यसो नेपालको संविधान ऐन कानुन अन्तर्गत एमसिसी रहन्छ त, अमेरिकाको कुनै भूमिका हुँदैन? हुन्छ, बिल्कुलै त्यो अमेरिकाको भूमिका हुँदै होइन। अमेरिकाको कानुन लागू हुन्छ, नेपालको कानुन लागू हुँदैन भन्छन्, त्यो चाहिँ सरासर झुट हो। नेपालकै संविधान अन्तर्गत चाहिँ नेपाल चल्छ। नेपालको संविधान नेपाललाई चल्ने नेपालकै संविधान अनुसार हो, नेपालकै कानुन अनुसार हो। तर यो अब जस्तो चाहिँ नि एमसिसी अन्तर्गतको जो आयोजना छ नि, जस्तो यो चाहिँ नि ट्रान्समिसन लाइनको चाहिँ यो डरलाग्दो एकदम ठुलो ट्रान्समिसन लाइन छ चाहिँ 60 अरब खर्च हुने ट्रान्समिसन लाइन र यातायात सुविधाको लागि चाहिँ नि कार्यान्वयन गर्नको लागि केही नियमहरू छन्। त्यो नियमहरू चाहिँ नि पनि के भने चाहिँ नि
अन्य कुनै पनि राष्ट्रबाट चाहिँ नि सहयोग आएको छ तपाईँको त्यो चाहिँ नि तपाईँको ग्रान्ट हिसाबले चाहिँ नि अनुदान सहयोग आएको छ भने त्यही मुलुकको चाहिँ नि बाट चाहिँ नि खरिद गरिरहनुपर्छ। मेसिनहरू पनि सामानहरू पनि त्यही मुलुकबाट खरिद गर्नुपर्ने, त्यही मुलुकका मान्छेलाई ठेक्का दिनुपर्ने छ। तर अमेरिकाले यति उदारतापूर्ण गरेको छ चाहिँ नि खुलेआम खुला प्रतिस्पर्धा गर्ने, अन्तर्राष्ट्रिय खुला प्रतिस्पर्धाबाट चाहिँ नि यो आयोजना कार्यान्वयन गर्नको लागि चाहिँ नि ठेक्का पट्टा दिनको लागि सरसामानहरू चाहिँ नि खरिद गर्नु प्रोक्युरमेन्ट गर्नको लागि खुला प्रतिस्पर्धा गराएर जसले सबैभन्दा राम्रोसँग चाहिँ नि राम्रो प्रस्ताव ल्याउँछ त्यसलाई नेपालको एमसिए अफिस नेपालकै चाहिँ नि कर्मचारीहरू नेपालले नै उनीहरूलाई छान्छन्। अमेरिकाबाटै खरिद गर्नुपर्छ भन्ने छैन, अमेरिकी ठेकदारलाई राख्नुपर्छ भन्ने पनि छैन। जहाँ कि अरू मुलुकहरूबाट पाएको चाहिँ नि अनुदानको सहायता छ भने त्यही मुलुकबाट खरिद गर्नुपर्छ, त्यही मुलुकले भाउबाट चाहिँ नि तिर्नुपर्छ, त्यही मुलुकका चाहिँ नि ठेकदारलाई ठेक्का दिनुपर्छ। तर अमेरिकाले चाहिँ नि जुनसुकै मुलुकलाई दिए पनि हुन्छ, खुला उनीहरू के चाहन्छन् भने अमेरिकनहरू चाहिँ के चाहन्छन् भने यो आयोजनालाई सकेसम्म चाँडो राम्रोसँग चाहिँ नि दक्षतापूर्ण चाहिँ नि कार्यान्वयन होस्, समयमा सम्पन्न होस्। त्यस कारण चाहिँ खुला प्रतिस्पर्धाबाट चाहिँ नि जस्तो त्यहाँ कर्मचारीहरू चाहिँ नि नियुक्तिहरू गर्दा पनि चाहिँ नेपालले नै नियुक्ति गर्ने, नेपालकै समितिले नियुक्ति गर्ने हो, खुला प्रतिस्पर्धा गराएर गर्ने, अमेरिकनलाई नै ल्याउनुपर्छ भन्ने छँदै छैन होइन। जुनसुकै मुलुकका पनि चाहिँ जहाँ जो सबैभन्दा बढी योग्य हुन्छ कम्पिटिसन। तपाईँले जुन तर्क गरिरहनु डाक्टर साहब, तपाईँको कुरामा कसैले विश्वास किन गरेन, जनताले किन विश्वास गरेनन्, किन नेपालका कम्युनिस्टहरूले विश्वास गरेनन् तपाईँको तर्कमा? यो पूर्वाग्रहको आधारमा चाहिँ नि हुन्छ कि अब यो चाहिँ नि म चाहिँ नि फलानु पार्टीको नजिक छु भनेर चाहिँ नि फलानु पार्टीको नजिक छ भने चाहिँ उसले जे भने झुट कुरा गर्यो भने पनि चाहिँ नि त्यो त्यसका नेताले झुट कुरा गर्यो भने नि त्यसलाई स्वीकार गर्ने भनेर भन्दैछन्। त्यस कारण चाहिँ नि यस्तो चाहिँ नि तपाईँ कल्पना गर्दैन, सत्य कुरा के हो त्यो थाहा पाउनु पऱ्यो। कसले के भन्यो छोडिदिनुहोस्, कसले के भन्यो छोडिदिनुहोस्, कसले के आलोचना गर्यो त्यो सत्य हो कि होइन, त्यो ठिक हो कि होइन, त्यो बारेमा छलफल गर्नुहोस्। फलानुले यसो भन्यो र ढिस्कानेले यसो भन्यो भनेर चाहिँ तपाईँले भन्ने कुरो हुँदैन। आलोचना के सिलसिलामा गरे हो, त्यो आलोचना सही हो कि होइन, त्यो बारेमा चाहिँ नि अब नबुझिकन आलोचना गरेको हो त एमसिसीको बारेमा हो। यो जति पनि होइन मैले त आलोचना भएको होइन, मैले विरुद्धमा जनमत देखिएको। मैले आर्टिकलहरू पनि चाहिँ कान्तिपुरमा पनि एउटा आर्टिकल लेखेको थिएँ केही समय अगाडि, अरू त्यो काठमाडौँ पोस्टमा पनि अर्को एउटा म्यागजिनमा पनि चाहिँ मैले लेखेको थिएँ। जहाँ आलोचनाहरू भएको छ यी आलोचनाहरू चाहिँ भएको चाहिँ सबै यो गलत हो भने यसमा चाहिँ मेरो एउटा त्यो आर्टिकलमा पनि लेखेको छ सबै चाहिँ फल्स भनेर चाहिँ फल्स क्रिटिसिजम, जुन विषयमा क्रिटिसिजम भएको छ त्यो चाहिँ नि सत्य होइन, मिसइन्टरप्रिटेसन भएको हो, पूर्वाग्रहको आधारमा पनि देखिन्छ, भ्रमका आधारमा चाहिँ नि भएको हो, गलत अर्थको आधारमा भएको हो। त्यसलाई क्ल्यारिफिकेसन गर्नुपर्छ र कतिपय क्ल्यारिफिकेसन पनि भइसकेको छ भनेर चाहिँ मैले भनेको। जस्तो ट्रान्समिसन लाइनकै कुरा गर्दाखेरि अब भारतसँग अनुमति लिनुपर्ने कारण किन त? नेपालको विकासको लागि होइन, नेपालको विकासको लागि भारतको स्वीकृति होइन। तर अब हामीले चाहिँ के भने यो ट्रान्समिसन लाइन बुटोलदेखि अनि गोरखपुरसम्म पनि ट्रान्समिसन लाइन 400 केभीको चाहिँ नि ट्रान्समिसन लाइन 120 किलोमिटर लम्बाइ भारतीय भूमि नेपालको बोर्डरदेखि चाहिँ नि तपाईँको गोरखपुरसम्म ट्रान्समिसन लाइन चाहिँ नि निर्माण गर्नुपर्छ। नेपालमा उत्पादन भएको बिजुलीलाई चाहिँ भोलि चाहिँ नि भारतलाई बिक्री गर्नलाई एक्सपोर्ट गर्न सजिलो गर्नको लागि चाहिँ नि ट्रान्समिसन लाइन बनाउनको लागि अब भारतीय भूमि चाहिँ नि प्रयोग गर्न यो ट्रान्समिसन लाइन भारतीय भूमि प्रयोग गर्नको लागि त्यसको लागि भारतसँग यो पुरा योजनाको लागि भारतको समर्थन होइन, खालि भारतको भूमिमा पनि चाहिँ नि 120 किलोमिटर ट्रान्समिसन लाइन चाहिँ नि त्यो भारत र नेपालमा चाहिँ नि जोड्नको लागि चाहिँ नि भारतको पनि चाहिँ नि समर्थन चाहियो भनेर भनेको छ। त्यो समर्थन त पहिले नै भारतले नेपाल र भारतको बिचमा यो सम्झौता पहिले नै भइसकेको छ। त्यति मात्रै होइन, नेपालबाट चाहिँ नि भारत भएर बङ्गलादेशमा पनि बिजुली पुर्याउन सकिन्छ, भारतको ट्रान्समिसन लाइनबाट चाहिँ बङ्गलादेशसम्म पनि नेपालको बिजुली हामीले बेच्न सक्छौँ, एक्सपोर्ट गर्न सक्छौँ। यस्ता प्रकारका सम्झौताहरू भारतसँग भइसकेको छ। भारतको चाहिँ सहमति चाहिने भारतको भूमिमा चाहिने जो चाहिँ 120 किलोमिटर लामो
400 kV को ट्रान्समिसन लाइन निर्माण गर्नको लागि चाहिँ नि भारतको सहमति चाहिने भन्ने छ। तपाईँको बारेमा नेपाली राजनीतिक क्षेत्रमा सोसल मिडियामा पछिल्लो समय डाक्टर रामशरण मत भनेको अमेरिकाको एजेन्ट हो, अमेरिकाबाट पैसा खाएको छ, त्यसैले एमसिसीको पक्षमा वकालत गरिरहेको छ। छोड्नुहोस्, यस्ता झुटमुटहरू चाहिँ यस्ता धेरै काल्पनिक मान्छेहरू चाहिँ खालि लोभी छन्, जो लोभी छन्, भ्रष्टाचारी छन्, आफू चाहिँ नि पैसा खाएर गर्छन् भने अरूले पनि कसैको कुरा गर्यो भने चाहिँ नि यसै गरेर गरे होला भनेर भन्छन्। त्यो सरासर झुट होला। म अमेरिका पनि होइन, म कोही पनि होइन। अमेरिका पनि नेपालको मित्र राष्ट्र हो। नेपाललाई आर्थिक सहायताको सुरुवात अमेरिकाबाट नै सुरु हो। आजभन्दा 70-71 वर्ष अगाडि चाहिँ नि नेपाल अमेरिका 2007 साल 8 सालदेखि नै अमेरिकाबाट सहयोग प्राप्त भएको चाहिँ नि होइन। त्यति मात्रै होइन, संसारभरिका चाहिँ मुलुकहरूमा ठुल्ठुला अन्तर्राष्ट्रिय चाहिँ नि संस्थाहरू छन्, विश्व ब्याङ्क जस्ता लगायतका चाहिँ जति पनि संस्थाहरू छन्, सबैभन्दा ठुलो योगदान अमेरिका मार्फत नै हुन्छ। त्यसमा चाहिँ गरिब मुलुकहरूले सहयोग पाउँछन्, नेपालले पनि सहयोग पाएको छ। त्यसकारण चाहिँ नि अमेरिकासँग होस्, त्यस्तै चाहिँ हामी अब अरू मुलुकहरूसँग पनि, युरोपका कतिपय मुलुकहरूसँग पनि हाम्रो राम्रो सम्बन्ध छ। हाम्रा छिमेकी भारतसँग पनि, चिनसँग पनि राम्रो सम्बन्ध हुनुपर्छ। हामीले चाहिँ नि यो मुलुकको पक्ष र यो मुलुकको विपक्ष हुँदै होइन, नेपालको राष्ट्रिय हितको लागि चाहिँ नि जोसँग सम्झौता गर्दा राष्ट्रिय हित हुन्छ ती मुलुकहरूसँग सम्झौता गर्नुपर्छ, ती मुलुकहरूसँग सम्बन्ध राम्रो गर्नुपर्छ भन्ने चाहिँ नि हामी राम्रो चाहिँ नि तपाईँको वैदेशिक सम्बन्ध हामीले निर्माण गर्नुपर्छ। अमेरिकालाई खुसी किन तपाईँले अमेरिकालाई खुसी पार्न चाहनु भएको छ र? होइन, अमेरिकाको चाहना अनुसार अमेरिकाले भने अनुसार एमसिसीको पछि उभिनु भएको छ। यो पनि नबुझ्नुहोस्, तपाईँ नबुझ्नुहोस्, यो पनि नबुझ्नुहोस्, तपाईँले नबुझिकन बोल्नुभयो। अमेरिकालाई खुसी पार्न होइन, नेपाललाई खुसी हुनको लागि। अमेरिकाको पैसा नेपालमा आउँदैछ भने चाहिँ नेपालको विकासको लागि आउँदैछ भने खुसी को हुन्छ? नेपाली खुसी हुन्छ कि उनीहरू खुसी हुन्छ? उनीहरूको आफ्नो मुलुकको पैसा अर्को मुलुकमा जाँदैछ भने उनीहरू त गरिब मुलुकहरूलाई हामी सहयोग गर्छौँ भनेर चाहिँ नि गर्ने हो, बेग्लै कुरा हो होइन। खुसी त हामीलाई नै हो, फाइदा त हामीलाई नै हो। जसलाई फाइदा हुन्छ उही खुसी हुन्छ। हामीलाई नै फाइदा हुने भएर खुसी भएको हो, अमेरिकालाई खुसी पार्नको लागि होइन। किनभने हाम्रो देशमा अर्बौं भ्रष्टाचारी नेताहरू छन्, भ्रष्टाचार गर्ने नेताहरू छन्, तपाईँले हेर्नु भएको छ नि। अब तर पनि ती पैसाहरूको बरु सदुपयोग नगर्ने, 55 अर्ब रुपियाँ लिनको लागि किन मरिहत्ते गर्ने, अमेरिकन अनुदान नलिने, अब नेपालले त्यसलाई फिर्ता गर्नुपर्छ भनेर भीम रावलले भन्नुभएको छ। जसले लिन्छ त्यसलाई जेल हाल्नुपर्छ। त्यो गलत हो। त्यही त अब चाहिँ नि अब अहिले चाहिँ नि राष्ट्रिय ऋण बढाइराखेका छन् सरकारहरूले। विगतका चाहिँ सरकारहरूले राष्ट्रिय ऋण यति बढाएको छ, ऋण मात्रै अरू धेरै मुलुकहरू चाहिँ विदेशबाट सहायतामा चाहिँ नि धेरै ऋणकै रूपमा धेरै सहायता प्राप्त गरेका छ। ऋण पनि चाहिँ आवश्यकता अनुसार ऋण पनि लिनुपर्ने आवश्यकता छ, त्यो बेग्लै कुरा हो। तर ऋणको सट्टा चाहिँ अनुदानमै प्राप्त भयो भने त त्यो झन् खुसीको कुरो हो। त्यो चाहिँ नि यो जो सहयोग चाहिँ अमेरिकाबाट आउँदैछ त्यो ऋण होइन, त्यो अनुदान नै हो, नेपालकै हितमा हो। त्यसकारण त्यसलाई चाहिँ हामीले खिलाफमा जानुपर्ने कुनै पनि आवश्यक छँदै छैन। यो रकम फिर्ता गर्न मिल्दैन, यो अनुमोदन नगर्ने भनेर नेपालले निर्णय गर्न सक्दैन? एमसिसी पारित नगर्दाखेरि नेपाललाई के घाटा होइन? नेपालले त मलाई चाहिँ के लाग्छ भने चाहिँ नि अब पार्लियामेन्टले पास नगरेर चाहिँ नि भोलि चाहिँ निर्णय गरेर पार्लियामेन्टले पास गर्नु पर्दैन। जस्तो अहिले त कानुन मन्त्रालयले पार्लियामेन्टले पास गर्नुपर्छ भनेर भने भएर चाहिँ पार्लियामेन्टमा पास गर्न, पार्लियामेन्टमा पास नगरिकन पनि चाहिँ हुन्छ भनेर यदि निर्णय हुन थाल्यो भने त्यो पनि हुन्थ्यो। तर कतिपय मुलुकहरूले पार्लियामेन्टमा पनि पास गरेका छन्। तर पार्लियामेन्ट भने पनि जनताको चाहिँ प्रतिनिधिहरूले हो, उनीहरूले राष्ट्रको हितको लागि पारित गर्नु उचित नै हुन्छ। पारित गरे पनि नगरे पनि चाहिँ अब पारित नगरिकन नगर्ने हो भने चाहिँ सरकारले नै निर्णय गरेरलाई स्वीकार गर्ने निर्णय गर्नुपर्छ। एमसिसीको बारेमा तपाईँ र प्रधानमन्त्री शेरबहादुर देउवाको चाहिँ कुरा मिलेको छ नि यसमा चाहिँ? मेरो र शेरबहादुर देउवाको कुरो नभन्नु न, जो राष्ट्रको लागि हितमा छ त्यो चाहिँ नि म पक्षमा छ, शेरबहादुरजीले पनि पक्षमा हुनुहुन्छ। यो फलानो र म मिल्ने भन्नुभन्दा पनि चाहिँ नि राष्ट्रको हितमा के छ त्यो मिल्ने कि नमिल्ने भन्ने कुरो हेर्नु पर्यो। किन तपाईँले शेरबहादुर देउवाले चाहिँ यसको वकालत गरिरहनु भएको छ क्या? एमसिसीको पक्षमा आफूलाई उभ्याइरहनु भएको छ, पारित गर्नुपर्छ होइन? यो नजान्नुहोस् तपाईँ पनि चाहिँ नि शेरबहादुर त राष्ट्रको प्रमुखले चाहिँ नि हुने स्वाभाविकै हो। म पनि चाहिँ नि यो चाहिँ नि मलाई पनि यो बारेमा केही जानकारी छ। म सुरुदेखि नै चाहिँ नि सम्बन्धित पनि छु। अर्थ मन्त्रालयमा बस्दा पनि अर्थ मन्त्रालयले पटक मभन्दा अगाडिका अर्थमन्त्रीहरू, मभन्दा अगाडिका सरकारहरूले पनि यसलाई समर्थन गरेर चाहिँ लेखापढी गरेका छन्। त्यसकारण चाहिँ जसलाई यो
जसले यसलाई जानकारी छ, यसमा सम्बन्ध छ, उसले समर्थन गर्नु स्वाभाविकै हो। हामीले मात्रै गरे होइन, अरू यसका समर्थन गर्ने चाहिँ नि जसले राम्रोसँग बुझिया छ उनीहरूले सबैले समर्थन। त्यसो 5 दलीय गठबन्धन किन तपाईँहरू सहमति गर्न सक्नु भएन नि त? किन तपाईँहरू मिल्न सक्नु भएन नि त? प्रचण्ड तपाईँहरूको बिचमा किन सहमति भएन? माधव नेपाल तपाईँहरूको बिचमा किन यो बिचमा सरकारमा बस्ने अनि फेरि एमसीसीको विरोधमा आफूलाई उभ्यो भने? होइन, त्यो मलाई त के लाग्थ्यो भने पहिला चाहिँ नि अब यो 5 दलको बिचमा सरकार जब बन्ने निर्णय भयो त्यस बखतमा कतिपय नीतिहरूको बारेमा चाहिँ नि एउटा सहमति त्यस बखतमा निर्माण गर्नु पर्थ्यो। त्यो एमसीसीको बारेमा पनि चाहिँ नि त्यस बखतमा नै अब यो चाँडो पास गर्ने भनेर त्यसै बखतमा निर्णय गरे भए चाहिँ नि उचित हुन्थ्यो जस्तो किन साझा न्यूनतम कार्यक्रममा एमसीसीको बारेमा एक शब्द पनि बोलेको छैन? एमसीसी पारित गर्नुपर्छ भनेर कहीँ पनि उल्लेख भएको छैन। अनि यो सरकारलाई शेरबहादुर देउवालाई चाहिँ एमसीसी पारित गर्ने कुनै अधिकार छैन भनेर गठबन्धनका होइन, यो शेरबहादुरजीको मात्रै उता राष्ट्र चाहिँ अहिले सरकार प्रमुख हुन्, प्रधानमन्त्री हुन्, उनले एमसीसीको पक्षमा बोल्ने, पारित गराउनु पर्ने, त्यो राष्ट्रको हितमा चाहिँ बोल्नु स्वाभाविकै हो। त्यो स्वाभाविकै हो। राष्ट्रको हितमा जो छ त्यो त प्रधानमन्त्रीले चाहिँ बोल्नु पर्यो नै। योभन्दा अगाडिको प्रधानमन्त्रीले पनि बोलिराख्या हो, केपी ओलीले पनि चाहिँ बोलिरहनु भएको हो। त्यस कारण चाहिँ नि अब यसलाई पारित गर्न चाहिँ नि अरूले पनि सबैले चाहिँ यसलाई समर्थन गर्नुपर्छ। जसले बुझेको छैन उसले राम्रोसँग बुझेर चाहिँ नि समर्थन गर्छन् भन्ने कुरा मलाई पनि अहिले त्यसमा शेरबहादुर देउवाले नेतृत्व सरकारले एमसीसीले पारित गरेरै छाड्छ। अब तपाईँहरू ब्याक हुनुहुन्न। अब होइन, सुन्नु न, कस्तो कुरा सहमति भएन भने दलहरूको बिचमा विमति भयो भने पनि कांग्रेसले अगाडि बढाउँछ, प्रधानमन्त्री मलाई आशा छ बहुमतले संसदले त बहुमतले पारित गर्नुपर्छ होइन। मलाई चाहिँ नि आशा छ चाहिँ नि अब अरू बहुमतले चाहिँ नि सबैले नै समर्थन गर्लान्। सबैले समर्थन नगरे पनि बहुमतले चाहिँ नि यसलाई समर्थन गरेर पारित गर्ला भन्ने चाहिँ नि मलाई विश्वास आशा लाग्छ र विश्वासमा पनि। त्यसो 5 दलीय गठबन्धनले पारित गर्छ, एमालेको समर्थन र सहयोग चाहिदैन। राष्ट्रको बेहितमा त राष्ट्रको चाहिँ नि हितमा सबै छन्, राष्ट्रको चाहिँ नि बेहितमा चाहिँ नि हुन तयार छैनन्। त्यसकारण चाहिँ नि राष्ट्रको हितमा हुने चाहिँ नि सबै जनप्रतिनिधिहरूले, राजनैतिक दलहरूले यसलाई समर्थन गर्नु नै पर्छ, गर्ने नै छन् भन्ने मलाई विश्वास छ। त्यसमा एमालेले पनि समर्थन र सहयोग गर्दा एमसीसी पारित गराउनको लागि केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा सम्झौता होला? होइन, सम्झौता यो कति एउटा कुरा गर्न सम्झौता गर्नै पर्दैन। उनले त पहिलाबाट उनी सरकारमा हुँदा पनि चाहिँ नि पारित गर्नुपर्छ भनेर चाहिँ भने वकालत गरिराख्या हो त्यो पार्टीले। त्यसकारण उनले पनि अहिले चाहिँ समर्थन गर्छन् भन्ने मलाई विश्वास गर्छ। सम्झौता गर्न तर एमाले त विरोधमा आफूलाई उभ्याएको छ नि त। एमसीसी त अब सरकारको कुरा हो, हाम्रो कुरा होइन। हामी सरकारमा छैनौँ भनेर सरकारसँग बहुमत उनीहरूले पारित गरे भइहाल्छ केपी शर्मा ओलीले भनिरहनु भएको छ। होइन, नेतृत्व अहिले सरकारको नेतृत्व भएर सरकारको भूमिका बढी छ भनेर भन्नु स्वाभाविकै हो उनले। तर उनीहरूको नेतृत्व हुँदा पनि उनीहरूले चाहिँ वकालत गरेको हो। त्यस बखतमा पनि काङ्ग्रेसले हामी समर्थन गर्छौँ भनेर चाहिँ भनेका थियौँ। डाक्टर साहब, देशको विकासको लागि विदेशी अनुदान सहयोग आवश्यक छ? होइन, आवश्यकता छ। पाएदेखि त होइन, अनुदान सहयोग चाहिँ नि पायो भने राम्रै। आवश्यक भने चाहिँ नि कतिपय ठाउँमा चाहिँ नि अब सबै ठाउँमा चाहिँ नि अब सबैले चाहिँ अनुदान दिँदैनन्, कतिपयले ऋणको रूपमा पनि दिन्छन् होइन, ऋण पनि दिन्छन्। तर फाइदा चाहिँ नि ऋणभन्दा अनुदानबाटै हामीलाई फाइदा हो, किनभने तिर्नु पर्दैन। राष्ट्रिय ऋण बढ्छ, ऋण भयो भने, तर अनुदान भयो भने चाहिँ राष्ट्रिय ऋण बढ्दैन, हामीलाई फाइदै भयो। तर हामीले जहिले पनि विदेशीको मुख ताक्ने डाक्टर साहब, आफै काम नगर्ने, हामी आफै सम्पन्न नहुने, आत्मनिर्भरतातिर नेपाल नजाने डाक्टर साहब। आफ्नो विकसित भए मुलुकमा चाहिँ नि जति विकास हुँदैछ अहिले त हामी आय आर्जन त त्यो के अरे लो इन्कम कन्ट्री नै, कम आय भएका मुलुकहरू नै भएको हुनाले वैदेशिक सहायता नै चाहिन्छ। बिस्तार राष्ट्रको आय बढ्दै गएपछि, पर क्यापिटा इन्कम हाम्रो बढ्दै गएपछि चाहिँ नि अलिकति मिडल इन्कम र हायर मिडल इन्कममा पुगेपछि अबदेखि 15-20 वर्ष पछि चाहिँ नि हामी चाहिँ नि मिडल इन्कम, हायर मिडल इन्कम कन्ट्रीमा चाहिँ नि पुग्यौँ भने त्यस बखतमा चाहिँ नि वैदेशिक सहायता चाहिँ नि त्यति नपर्ला, कमै पर्ला। अहिले जति आवश्यक पर्छ, पछि चाहिँ नि अलि विकसित भएपछि त्यति आवश्यक नपर्ला। किन हामी सम्पन्न हुन सकेनौँ, के कारणले? होइन, सम्पन्न त के भने चाहिँ नि जहाँ उपयुक्त ढङ्गले खर्च गर्नु पर्यो, दक्षतापूर्ण ढङ्गले चाहिँ खर्च गर्नु पर्यो, दक्षतापूर्ण ढङ्गले खर्च गर्नु पर्यो। सुशासनको पनि आवश्यकता छ। अनावश्यक रूपले चाहिँ नि अहिले प्रशासनिक खर्च अहिले निकै बढेको छ, बढिराखेको छ। अहिले केही वर्षदेखि चाहिँ प्रशासनमा चाहिँ नि खर्च बढेको छ। अनि अब पुँजीगत खर्च चाहिनेमा जति घोषणा गरेका छ
त्यति अलिक कमै पुँजीगत खर्च कमै हुन्छ। जति खर्च भएको छ त्यो पनि दक्षतापूर्ण ढङ्गबाट चाहिँ नि खर्च भएको छैन, धेरै दुरुपयोग भएको पनि देखिन्छ, त्यसकारण चाहिँ नि के भने चाहिँ नि यसमा सुधार गर्नुपर्छ। आय आर्जनका अवसरहरू चाहिँ नि बढाउनुपर्छ, राष्ट्रको चाहिँ नि उत्पादन बढाउनुपर्छ, राष्ट्रको चाहिँ नि आम्दानी बढाउनुपर्छ। त्यसको लागि चाहिँ नि दक्षतापूर्ण ढङ्गले चाहिँ नि खर्च गर्नुपर्छ। तर हाम्रो देशको नेतृत्व असफल दुरुपयोग भयो, गर्नु, नेताहरू असफल दुरुपयोग भए, गर्नु। नेताहरूले काम गर्न सकेनन् जनताको चाहना अनुसार। अहिलेको नेतृत्व विस्थापित हुनुपर्छ, युवा पुस्ता आउनुपर्छ। अब सबै पुरानो पुस्ताले चाहिँ अभिभावक भएर बस्नुपर्छ। म त के भन्छु भने सही ठाउँमा सही मान्छे हुनु, उपयुक्त ठाउँमा कुनै पनि व्यक्तिलाई कहीँ पनि चाहिँ नि नियुक्त गर्दाखेरि उपयुक्तताको आधारमा गरिनुपर्छ। मेरो मान्छे र अर्काको मान्छे भनेर होइन, जो उपयुक्त छ त्यसलाई प्रशासनमा पनि उपयुक्त व्यक्तिलाई चाहिँ नि गुणको आधारमा, उसको चाहिँ नि क्षमताको आधारमा, व्यावसायिक क्षमताको आधारमा चाहिँ नि नियुक्तिहरू गर्नुपर्छ, जिम्मेवारी दिनुपर्छ। त्यो हुनुपर्छ। तर अब एउटा प्रवृत्ति के छ भने चाहिँ नि आफ्नो मान्छे र अर्काको मान्छे आफ्नो पार्टीको नजिक छ भने चाहिँ नि त्यति उपयुक्त नभए पनि नियुक्ति गर्ने त्यो प्रवृत्तिलाई चाहिँ नि सुधार गर्नुपर्ने जरुरी छ। खालि प्रशासनका कतिपय चाहिँ नि जिम्मेवारीका कामहरू। त्यसो राजनीति नेतृत्व पनि असफल भएन र तपाईँहरूले पनि अब बिदा लिएर बस्ने बेला भएन राजनीतिमा? राजनीतिमा अब चित्त बुझेन भने कतिपयले बिदा लिएर पनि बस्न सक्छन् होइन। त्यो सुधार गर्नुपर्छ भन्ने चाहिँ नि कुरा हो। किन 70 वर्ष काटेका नेताहरूलाई फेरि किन पद चाहियो, किन शक्ति चाहियो, किन मन्त्री बन्नु पर्यो, किन प्रधानमन्त्री बन्नु पर्यो भन्नुहोस् त? केही भन्न सक्दिनँ म चाहिँ नि। अब यो त आवश्यकताको आधारमा, जनचाहनाको आधारमा चाहिँ नि उमेरकै आधारमा मात्रै चाहिँ सबै निर्णय हुँदैन, जनचाहनाको आधारमा र उपयुक्तताको आधारमा। म के भन्छु भने उपयुक्तताको आधारमा होस् कि भने चाहिँ एजलाई लिमिट गर्दै हुन्छ। यति वर्षपछि चाहिँ सबले रिटायर गर्नुपर्छ, 70 वर्षपछि सबले रिटायर गरोस् अथवा 75 वर्षपछि सबले रिटायर गरोस्, यति वर्ष कि त्यो नियम नै गर्नुपर्छ। त्यो भएन भने चाहिँ नि अब चाहिँ नि मान्छेलाई अब जसको पक्षमा बढी समर्थन आउँछ उही राजनीतिमा उही अगाडि बढ्छ। त्यसो शेरबहादुर देउवा आज तपाईँहरूलाई आवश्यक परिरहेछ, काङ्ग्रेसलाई चाहिएको छ, देशलाई चाहिएको छ। अब चाहिएको नचाहिएको त त्यो निर्णय गर्ने बेला चाहिँ थाहा हुन्छ। थ्याङ्क यू सो मच डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। ल मेरो पनि नमस्कार, धन्यवाद। This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।